पाँच वर्षमा छत्तीस लाख मतदाता थपिए कुल एक करोड़ सतहत्तर लाख तेत्तीस हजार सात सय तेइसजनाले मतदान गर्न पाउने जनसंख्या विपरीत मतदातामा महिला भन्दा पुरुष बढी स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धनसँग तालमेल गरेर पनि त्यसको संयन्त्रमाथि प्रश्न गठबन्धन प्रभावकारी नभएको विगतको अवस्था आउन नदिन समयमै तालमेल कसिलो पार्ने संयन्त्र नेपाल कानुन आयोगले सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरे पूर्ववतीबाट पाएको अंश अंश फिर्ता गर्नुपर्ने प्रावधान सहित नयाँ प्रस्ताव अघि सारिपछि बहस र चर्चाको केन्द्रमा विभेदपूर्ण तरिकाले प्रस्ताव गरिएको भन्दै चौतर्फी आलोचना रूपमा बस्न तयारी युक्रेनी राष्ट्रपति भनाइ रुसले युक्रेनमा उत्तर र दक्षिण कोरिया बनाउन प्रयास गरेको युक्रेनी गुप्तचर विभागका प्रमुखको आरोप र क्यानाडा छत्तिस वर्षपछि विश्वकप फुटबल दुई हजार बाइसका लागि छनौट जम शून्य गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र अब समाचार विस्तारमा पछिल्लो पाँच वर्षमा छत्तिस लाख एकसठी हजार दुई सय उनान्सय मतदाता थपिएका छन् निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको अन्तिम सूची अनुसार आगामी वैशाख तिसमा हुने स्थानीय तह निर्वाचनमा एक करोड सतहत्तर लाख तेत्तिस हजार सात सय तेइसजनाले मतदानमा भाग लिन पाउनेछन् दुई हजार चौहत्तरको स्थानीय तह निर्वाचनमा एक करोड चालिस लाख बहत्तर हजार चार सय चौबिस मतदाता थिए सरकारले माघ चौबिसमा तीस स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको थियो त्यसको भोलिपल्टदेखि आयोगले मतदाता नावली सङ्कलन स्थगित गरेको थियो निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो दुई हजार अठहत्तर माघ चौबिससम्म मतदाता नावलीमा सूचीकृत नागरिकले आगामी स्थानीय तह निर्वाचनमा भाग लिन पाउनेछन् त्यसबेलासम्म संकलन भएको विवरणलाई ओडा तहसम्म छानबिन गरी आयोगले अन्तिम मतदाता नावली सार्वजनिक ना गरेको हो मुलुकमा पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी भए पनि मतदातामा भने पुरुष बढी छन् आयोगका अनुसार उनानब्बे हजार बयानब्बे लाख दसजना पुरुष र सतासी लाख एकचालिस हजार पाँच सय तिसजना महिला मतदाता छन् यस्तै युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका मतदाता एक सय तिरासीजना छन् पाँच वर्ष यता यो समुदायका उन्चालिसजना मतदाता थपिएका छन् दुई हजार स्थानीय तह निर्वाचनमा पुरुष मतदाता महिलाभन्दा छयासी हजार छब्बिसजना धेरै थिए आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भन्नुभयो जनसङ्ख्यामा जस्तै मतदातामा पनि महिला बढी हुनुपर्ने हो तर कम देखिएका छन् महिलाले घर व्यवहार सम्हाल्नुपर्ने र केहीको नागरिकता नभएकाले ना फोटोसहितको मतदाता परिचय पत्र बनाउन समस्या भएको हुनसक्छ मतदाता सबैभन्दा बढी मोरङमा सात लाख पन्ध्र हजार दुई सय तेइसजना छन् भने सबैभन्दा कम मनाङमा छ हजार चार सय छयानब्बेजना रहेको आयोगले जनाएको छ झापामा छ लाख छयालिस हजार दुई सय चौतिस र काठमाडौँमा छ लाख मा साथ हजार सात सय पचहत्तर जना छन् स्थानीय तह अनुसार काठमाडौँ महानगरमा सबैभन्दा बढी तिन लाख दुई सय बयालिस मतदाता छन् पोखरामा दुई लाख सात हजार भरतपुरमा एक लाख पचासी हजार मतदाता छन् सबैभन्दा कम मनाङको नार्पा भूमि गाउँपालिकामा चार सय अडचालिस जना मतदाता छन् आगामी बैशाखमा हुने स्थानीय तहको निर्वाचनमा दस लाख सात हजार छप्पन्नवटा मतदान स्थल निर्धारण गरिएको छ ती स्थलमा एक्काइस हजार नौ सय पचपन्न मतदान केन्द्र निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ आएका अनुसार सबैभन्दा बढी मतदान स्थल प्रदेशमा दुई मतदान स्थल छन् र चार हजार एक सय उनाएको छका आठ जिल्लामा तेत्तिस लाख एकतिस हजार एक सय सत्तरी मतदाता छन् त्यसै प्रदेश एकमा एक हजार सात सय सताहत्तर मतदान स्थल तय गरिएको छ बागमती प्रदेशमा एक हजार सात सय बयानब्बे मतदान स्थल र चार हजार पन्चानब्बे मतदान केन्द्र निर्धारण गरिएको आयोगले जनाएको छ सरकारले एक तिहाई मतदान स्थललाई सुरक्षा जोखिमका दृष्टिकोणले अति संवेदनशील सूचीमा राखेको छ दुई हजार उनासी वैशाख तिसमा देशभर एकै चरणमा हुन लागेको स्थानीय तह निर्वाचनमा दुई हजार नौ सय पैँतालिस मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको हो चार हजार चार सय बिस मतदान स्थल संवेदनशील र तिन हजार छ सय एकानब्बेलाई सुरक्षा दृष्टिकोणले तिन हजार तिन सय एकानब्बेलाई सुरक्षा जोखिमका दृष्टिकोणले सामान्य अवस्थाको सूचीमा समेटिएको छ जिल्ला सुरक्षा समितिले मतदान स्थललाई सुरक्षाका दृष्टिले अति संवेदनशील संवेदनशील र सामान्य गरी तीन समूहमा वर्गीकरण गरेर जिल्ला निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोगमा सूची पठाएको गृह मन्त्रालयले जनाएको छ सुरक्षा जोखिमका आधारमा वर्गीकरण गरिएको मतदान स्थलको विवरण भने आयोगले सार्वजनिक गरेको छैन प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने जिल्ला सुरक्षा समितिले अन्तर्राष्ट्रिय सिमानाका सशस्त्र तथा कानुन विरोधी समूहका गतिविधि विधि प्रमुख राजनीतिक दलहरूबीच बढ़ी प्रतिस्पर्धा हुने स्थान विगतको चुनावी परिणाम विगतमा निर्वाचन विरोधी गतिविधि जनसङ्ख्या शान्ति सुरक्षाको स्थिति लगायतलाई आधार मानेर मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा वर्गीकरण गर्ने गरेको छ नेपालका तीन भन्दा बढी जिल्ला भारत र चीनसँग सीमा जोडिएका छन् भारतसँग सीमा जोडिएका जिल्लाका सीमावर्ती अधिकांश मतदान स्थल संवेदनशील सूचीमा समेटिएको स्रोतको भनाइ छ आयोगका अनुसार निर्वाचनमा देशभर दस हजार सात सय छप्पन्न मतदान स्थल र एक्काइस हजार नौ सय पचपन्न मतदान केन्द्र रहेका छन् स्थानीय तहको निर्वाचन सुरक्षामा एक लाख म्यादी प्रहरी भर्नाका लागि आवेदन मागिएकोमा करिब तीन लाखको दरखास्त परेको छ सबैभन्दा बढी आवेदन अठारदेखि तिस वर्ष उमेर समूहको छ प्रहरीका अनुसार छ सय बत्तीस पुरूष उना अस्सी महिला र दुईजना यौनिक तथा लैङ्गिक अल्पसंख्यक म्यादी प्रहरी बन्न आवेदन परेको छ प्रहरी प्रधान कार्यालयले अठारदेखि चौवन्न वर्षसम्म उमेरका म्यादी भर्ना गर्न सतहत्तरवटे जिल्ला प्रशासन कार्यालयमा चैत छ गतेदेखि एघार गतेसम्म आवेदन खुलाएको थियो आवेदन मध्येबाट चैत पन्ध्र गतेदेखि छनौट गर्ने बाइस गते, गते अन्तिम नतिजा प्रकाशन गरी अठाइस गतेबाट छानिएकालाई निर्वाचन सुरक्षा तालिम दिने तयारी छ प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरेक्षक एसएसपी विष्णु कुमार केसीका अनुसार तीस वर्षभन्दा कम उमेर समूहका दुई लाख सत्र हजार एक सय पाँचजना आवेदक छन् सो दरखास्त दिने मध्येको चौरात्तर प्रतिशत भन्दा बढ़ी हो you <laughs> यसमध्ये पनि अठारदेखि बिस वर्ष उमेरका तिस तिरासी हजार छ सय उन्तिस र एक्काइसदेखि तिस वर्ष उमेर समूहका एक लाख तेत्तिस हजार चार सय छत्तरजना छन् समाजशास्त्री गणेश गुरुङले माघको तेब्बर संख्यामा दरखास्त पर्न र पर तिस वर्षभन्दा कम उमेर समूहको हिस्सा सबैभन्दा बढी देखिनुले देशको बेरोजगारको अवस्था चित्रण गर्ने बताउनु भयो उहाँले भन्नुभयो नियमित रोजगारीमा रहेका वैदेशिक रोजगारीमा गएका र उच्च शिक्षा हासिल गरिरहेका बाहेकले चालिस दिनको जाहिरखाना यति धेरै संख्यामा आवेदन दिएका छन् यसमा सबैभन्दा बढी ऊर्जाशील उमेर समूह म्यादी प्रहरीमा भर्ना हुन देखिन्छ यो आँकडा देशको बेरोजगारीको ऐना पनि हो देश चलाउनेले यसलाई सम्बोधन गर्न सकेनन् गुरुङले रोजगारी अभावमा तिस वर्षभन्दा कम उमेरको समूहलाई नै राजनैतिक दलदेखि विरोधी समूहसम्मले आर्थिक प्रलोभनमा पारेर दुरुपयोग गर्ने जोखिम रहेको बताउनुभयो कङ्ग्रेसभित्र स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन दलबीच चुनावी तालमेल गर्ने मत बलियो भए पनि त्यसको संयन्त्रबारे प्रश्न उठेको छ प्रधानमन्त्री शेरबहादुर देववा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत एक समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच तालमेलका लागि स्थानीय तहसम्म संयन्त्र बनाउन छलफल भइरहेका बेला केन्द्रीय कार्यसमिति बैठकमा यस्तो प्रश्न उठेको हो चुनावी अभियानमा जिल्ला पुगेर आएका नेताहरूले केन्द्रीय कार्यसमितिको जारी बैठकमा पार्टीभित्र एकता र विश्वासको वातावरण मिलाएर तालमेल गर्नुपर्ने बताएका छन् तालमेल भए उम्मेदवारलाई गठबन्धनको मतदान हुने गरी संयन्त्र बनाउन भने कठिन हुन सक्ने उनीहरूको राय छ हिजोको बैठकमा बोल्ने चौन्नजना केन्द्रीय सदस्यमध्ये धेरैले चुनावी समीकरणको पक्षमा धारणा राखेका छन् उनीहरूको भनाइ छ तालमेल त गर्ने हो तर गठबन्धनको भोट सहजै सार्फिर गर्ने संयन्त्र कसरी निर्माण गर्ने एमपी साउदले मतदाताको भोट अर्को दललाई ट्रान्सफर गर्ने संयन्त्र भरपर्दो बनाउनु पर्ने बताउनु भयो उहाँले भन्नुभयो सत्तारूढ़ दलबीच तालमेल भएमा चुनाव जित्न सहज हुने भन्दै कार्यकर्तामा उत्साह देखेको छ तर गठबन्धनलाई सुदृढ बनाउन बनाएर विश्वासको वातावरण निर्माण गर्न सकेन भने नसोचेको परिणाम आउन सक्छ एमाले तीनै तहमा तीन वर्षसम्म एकचौटी शासन चलाउँदा बनाएको प्रशासनिक सेटअप कायमै रहेकाले निर्वाचनमा संसाधनको दुरूपयोग हुनेतर्फ सचेत हुनुपर्ने उहाँले बताउनु भयो यसैबीच नेपाली काङ्ग्रेसले आगामी बैठकमा हुने स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धनसँग तालमेल गरेर अघि बढ्ने नीति लिएको छ सा। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको केन्द्रीय कार्यसमिति बैठकमा बोल्ने अधिकांश वक्ताले गठबन्धन जोगाउन तालमेल गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन् हिजो बसेको बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीले आवश्यकताको सिद्धान्तलाई अघि बढाउने बताउनुभयो आवश्यकताको सिद्धान्त यो गठबन्धनमा जाने नजाने भन्ने विषय चाहिँ एउटा रणनैतिक विषय हो त्यसले गर्दा पार्टीलाई ज्यादा फाइदा हुन्छ बढीभन्दा बढी सिट जित्न सकिन्छ त्योभन्दा अरू कुनै क्राइटेरिया हुन सक्दैन कङ्ग्रेस र माओवादी केन्द्रबीच सरकारमा पटक पटक समीकरण भए पनि निर्वाचनमा व्यवस्थित तवरले गठबन्धन भएको छैन दुई हजार चौहत्तरको स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता भइसकेपछि काठमाडौँ ललितपुर भरतपुर र पोखरामा तालमेल प्रयास भए पनि सफल हुन सकेको थिएन बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले विगतको अवस्था आउन नदिन समयमै तालमेल कसरी पार्ने संयन्त्र बनाउनु पर्ने बताएका थिए निर्वाचन नजिकीयसँगै नेताहरू धमाधम गाउँ छन् पार्टी प्रवेशदेखि सम्मका गतिविधि दिनह जस्तो हुन थालेका छन् तर ठूलो संख्यामा रहेका युवा मतदातालाई यो माहौलले तान्न सकेको छैन रोजीरोटीका लागि हरेक दिन भारत पस्ने संख्यामा युवाको लहरको छ चुनावी तालमेल चहल पहलले रोक्न नसकेका युवाको लस्कर लुम्बिनी र सुदूरपश्चिम प्रदेशका नाकामा दिनहु देख्न सकिन्छ जुम्ला पाता रासी गाउँपालिका तीनका अठार वर्षीय धनलाल रावतको समूह त्यही मध्येको एक हो जुन चुनावको लहरले छोएको छैन ज हुँदै कामको खोजीमा भारतको मनाली सहर हिँडेका छन् तरकारी खेतीको सिजन भएकाले त्यता सहजै काम पाइने भन्दै उनीहरू आफ्नो प्रतिनिधि छनौट गर्नुपर्ने मतदान छाडेर भारत जाँदैछन् आफूसँगै गाउँका आधा दर्शन युवाले चुनावको मुखमा गाउँ छडेको रावतले बताए दलहरू स्थानीय तहको निर्वाचनमा हुमिरहेका बेला लुम्बिनी र कर्णाली प्रदेशका सयौं युवा कामको खोजीमा भारत दैनिक जसो पस्छन् सीमा स्थित इलाका प्रहरी कार्यालयका अनुसार दैनिक एक सय बढी नेपाली भारत पसिरहेका छन् मधेसको मौसम यति बेला न गर्मी छ न चिसो शीर्ष नेताको निरन्तर दौडधुपले चुनावी राजनीति भने तातिएको छ चुनावको मुखमा दलहरूले पार्टी प्रवेश प्रशिक्षण र भेला मार्फत चुनावी गतिविधि बढाएका छन् मधेसमा कार्यकर्ता जोगाउन दलहरूलाई भने हम्मे हम्मे परिरहेको छ राजनैतिक दलका शीर्ष नेताहरूले नै मधेस झरेर चुनावी माहौलमा सक्रिय बनाएका छन् स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा टिकटका लागि लभिङ गर्ने क्रम पनि तीव्र छ एक महिना यता प्राय सबै दलका शीर्ष नेता मधेस छरिसकेका छन् प्रधानमन्त्री शेरबहादुर देउबा बिरगंजमा दुई कार्यक्रममा सहभागी हुनुभयो दुई सत अध्यक्ष केपी शर्मा ओलीले वीरगंजमा मेयर विजयेशवघिला पार्टी प्रवेश गराउँदै स्थानीय चुनावलाई तरंगित बनाउनु भएको थियो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मंगलबार जनकपुरमा प्रदेश स्तरीय राजनीतिक प्रशिक्षणमा सहभागी हुनुभएको थियो सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरे पूर्व पतिबाट पाएको अंश फिर्ता गर्नुपर्ने प्रावधान सहित नेपाल कानुन आयोगले नयाँ प्रस्ताव अघि सारेपछि यो बहस र चर्चाको केन्द्रमा पुगेको छ कानुन आयोगले सम्बन्धित विभिन्न सरकारवाला निकायहरूसँगको छलफलपछि मुलुकी देवानी संहिता ऐन दुई हजार चौहत्तरको संशोधन मसौदामा सो प्रस्ताव उल्लेख गरेको जनाएपछि त्यसमा विरोध सुरु भएको हो संविधानले नै सुनिश्चित गरेको महिलाको हक अधिकार कुण्ठित गर्दै विभेदपूर्ण तरिकाले यो प्रस्ताव गरिएको भन्दै महिला अधिकार कर्मी र कानून क्षेत्रका जानकारहरूले चर्को आलोचना गरेका छन् अंशले सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेमा निजले अंश बापत प्राप्त गरेको सम्पत्ति निजको पूर्वपतिको तर्फबाट छोरा छोरी भए छोरा छोरीले र नभए पूर्वपति वा पूर्वपतिका अंशियारले पाउने प्रावधान कानून आयोगले राखेको छ संविधानको धारा अडतिसमा दम्पतिको सम्पत्तिमा समान अधिकार भनेर सुनिश्चित गरेको र सम्बन्ध विच्छेद गरेकी महिलाको पनि सुसम्पत्तिमा समान हक हुने भएकाले यो व्यवस्था अमानवीय भएको अधिवक्ता मिरा ढुङ बताउँछन् विवाह गरेर गएको घरमा महिलाको श्रम भनेकै अंश भएकाले पनि यो व्यवस्थाले महिलामाथि प्रत्यक्ष भेदभाव गर्न खोजेको उनको बुझाइ छ अधिकांश महिलाहरूले अहिले बिहा गरेर गइसकेपछि सोह्रदेखि सत्र घण्टा काम गर्छन् त्यो घरमा त्यो भनेको के हो त भन्दाखेरि त्यही अंश हो कि त्यसको पारिश्रमिक अनि त्यो पारिश्रमिक पनि फिर्ता गर्ने भनेर भने त शोषण विरुद्धको अधिकार छ धारा उन्तिसमा त्यो चाहिँ नि महिलाको श्रम शोषण कुरा कुरा हो। पुरुष लिङ्गको आधारमा भेदभाव भयो त्यसैले यो चाहिँ लागिरहेको सम्पत्ति पनि फिर्ता हुनुपर्छ यो प्रस्तावको समर्थन गर्नेहरूको मत अर्कै छ केही महिलाहरूले विवाह गरेको केही समयमै सम्बन्ध विच्छेद गर्ने र परिवारको सबै सम्पत्ति हक दावी गर्ने गरेका कारण पनि यो व्यवस्था आवश्यक रहेको अति बुझाइ छ वरिष्ठ पत्रकार एवं महिला अधिकार कर्मी बबिता बस्नेत एक दुईजनालाई हेरेर समग्र महिलाहरूलाई नै प्रभावित पार्ने खालको कानून आउनु गलत भएको टिप्पणी गर्छिन् एक दुईजना दुई चारजनालाई हेरेर आम महिलाहरूलाई फरक पर्ने खालको असर पर्ने खालको ह्युमिलेट गर्ने खालको होइन उनीहरूको चाहिँ मनोवैज्ञानिकमा दबाव सृजना गर्ने खालको होइन को कहाँ जान्छ कहिले जान्छ भने यो महिलाहरूलाई नियमन गरे जस्तो भयो क्या यो सम्भव हुने कुरा नै होइन यो भनेको त झनै ठुलो धेरै तर्फबाट हेर्दाखेरि ठुलो विभेद हुन्छ झन् ठुलो एउटा महिलाहरूको लागि चाहिँ ए, एकल ने ने को तार को तार को नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेल अहिलेको समयमा पनि यो व्यवस्था ल्याउनु आवश्यक नरहेको ठान्छन् देवानी संहिताले यसअघि गरेको व्यवस्था नै ठिक रहेको र संशोधन मार्फत ल्याइने प्रावधानले पुनः सामाजिक विभेद निम्तिन सक्ने उनको बुझाइ छ बिना अनुसन्धान र पर्याप्त छलफल बिनै यस्ता प्रावधान समेटिँदा यसले पार्न सक्ने प्रभाव बारे पनि आयोगले ध्यान पुर्याउन नसकेको पौडेलको तर्क छ लामो अन्तराल पछि हामीले एउटा विविध अथवा असमान अवस्थाको लागि हामी समान अवस्थामा हामी लिएर आएका थियौँ फेरि सामाजिक पर्ने अवस्था हुन सक्छ व्यापारी संहिताले कुन कुन अवस्थामा महिलाले चाहिँ सम्बन्धित विशेष गर्दाखेरि अंश पाउने कुन कुन अवस्थामा पाउने कुरा पहिचान गरिसकेको छ त्यो परिभाषा नै मेरो विचारमा अहिलेको अवस्थामा ठिक का नू? नू? नेपाल कानुन आयोगले भने मुलुकी देवानी संहिता ऐनको संशोधन प्रस्तावको छलफलका क्रममा सरकारवाला निकायबाट आएको सुझावको आधारमा प्रारम्भिक मस्यौदामा उल्लेख गरिएको जनाएको छ सम्बन्ध विच्छेद पछि दिइने सम्पत्तिको दुरुपयोग भएको गुनासो आएपछि केही अङ्कुश लगाउन खोजिएको आयोगका प्रवक्ता छ अहिले पनि छ केही अर्थमा मृत्यु भएमा भन्ने मात्रै छ त्यसपछि अहिले अर्को विवाह गरेमा भन्ने छैन त्यसपछि सरकारवालाहरूले पनि के कुराहरू राख्नु भयो भने त्यो अहिले दोहोरो छ यताबाट सम्पत्ति लिएर आएको छ उताबाट भन्यो भने अनि जहाँ जाने ठाउँ हो त्यहाँ जाने ठाउँकाले पनि लुकाउने नदिने यताको पनि सिद्धिने यस्तो खालको हुन्छ भन्ने एउटा छ भने अर्को चाहिँ खास गरी मुख्यतया के हो भने यो महिलाको नाममा पैतृक सम्पत्ति बन्डा गर्नुपर्ने सम्पत्ति राखेको छ तर उहाँले विवाह गरेर लिएर जानुभयो भने अहिले कानुनी व्यवस्था व्यवस्था छैन अनि गर्नलाई पर्यो भनेर सबै तर्फबाट आएपछि हामीले गरे हो पूर्व पतिबाट पाएको अंश फिर्ता नगर्दा महिलालाई दोहोरो हक हुन सक्ने भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि आयोगले सरकारलाई पर्याप्त छलफल गरेरै प्रावधान समेटिएको दलिल पेश गरे पनि अधिकार कर्मीहरूले यसमा विरोध जनाइरहेका छन् हुन त कानून आयोगले ल्याउँदैमा यो व्यवस्था लागू भइहाल्ने भन्ने पनि छैन जनप्रतिनिधिहरूको थलो संसदमा यस विषयमा पर्याप्त छलफल गर्न सकिन्छ सुधारको आवश्यकता रहेमा सुधार पनि गर्न सकिन्छ तर प्रारम्भिक मस्यौदा निर्माण गर्ने बेलामा पनि सरकारवालासँग घनीभूत छलफल र एकाध महिला वा पुरुषले आफूले पाएको अधिकारको दुरुपयोग गरे भनेर सबैलाई एउटै घानमा पिस्ने गरी कानुनको मस्यौदा बनाउनु पनि आफैमा अनुचित र अनुपयुक्त भने हो रेडियो कान्तिपुरका लागि छाने कान्तिपुर चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ ईले नेपाल भ्रमण गर्नुका साथै मुख्य दुई उद्देश्य थिए पहिलो पो, पछिल्लो समयको भूराजनीतिक परिवेशमा एकले अर्कोलाई बुझ्ने र दुई पक्ष बिचमा वातावरण निर्माण गर्ने दोस्रो चीनकै महत्त्वकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई आपसी सम्बन्ध सुधारको आधार तयार गरे पनि बिआरआई सम्बन्धी परियोजनामा अघि बढाउने विषयमा कुनै प्रगति भएन चिनिया विदेश मन्त्री वाङ केरुङ के काठमाण्डु रेलवेको विस्तृत अध्ययन घाँस निर्यात चीनमा खोप अनुदान चीनबाट खोप अनुदान आर्थिक विकासमा अनुदान जस्ता विषयमा समझदारी सम्झौता गरी हिजो फर्किनु भएको छ परराष्ट्र स्रोतका अनुसार मन्त्री वाङको भ्रमण पूर्व चीनले नेपाललाई बिआरआईको पूर्वाधार निर्माणका लागि गरेको थियो समकक्ष नारायण खडकाेट भेटवार्ताका क्रममा चीनले नेपाललाई तीन विषयमा समर्थन गरेको उल्लेख गर्दै विज्ञप्ति निकालेको छ जस अनुसार पहिलो विषय नेपाललाई आफ्नो राष्ट्रिय परिस्थिति अनुकूल विकास मार्ग पहिल्याउने सम्बन्धी रहेको छ विज्ञप्तिमा भनिएको छ चीनको मैत्रीपूर्ण नीति नेपालका सबै पक्ष र जनताका लागि खुला छ चीनले नेपालका सबै दल र समूहलाई नेपाली जनताको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर रा समावेशी परामर्शदायी एकताबद्ध र सहयोगी बन्न राजनैतिक स्थिरतामा कायम राख्न आर्थिक वृद्धि प्रबन्धका लागि अनुकूल शासन ढाँचा संयुक्त रूपमा खोजी गर्न समर्थन गर्छ एसएबीएच दुई प्रमुख कम्युनिस्ट पार्टी एमाले र माओवादीले चीन विरुद्ध नेपालमा कुनै गतिविधि हुन नदिने प्रतिबद्ध जनाएका छन् चिना विदेश मन्त्री वाङ यीसँग भएको हिजो छुट्टा छुट्टै भेटमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले एक चीन नीतिप्रति दृढ रहेको बताउनु भएको हो चिनिया विदेश मन्त्री वाङेको नेपाल भ्रमणका क्रममा चीनमा हेलेज निर्यात गर्ने सम्बन्धमा द्विपक्षीय सम्झौता भयो हेलेजलाई धेरैले घाँसको प्रजाति भने तर यो प्रजाति नभएर प्रशोधित घाँस हो हरियो घाँसलाई प्लास्टिकमा हावा नचिने गरी बेरेर साइलेज बनाइन्छ हेलेज काटेर सुकाएको घाँसबाट बनाइन्छ साइलेजमा हेलेजको भन्दा धेरै ओसिलोपना हुन्छ हेलेज परालबाट पनि बनाइने अनुसन्धानकर्ताहरू बताउँछन् हेलेजमा सुक्खापना साठीदेखि सत्तरी प्रतिशत हुन्छ कतिपयले यसलाई पशु चौपाएको गुन्द्रुक पनि भन्छन् कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका उप प्राध्यापक डाक्टर शङ्कर बर्सिल्लाका अनुसार वस्तुभावलाई खुवाइने प्रशुलित घाँसका प्रकारहरू हुन् साइलेज र हेलेज उहाँका अनुसार घाँसको साइलेज खैरो हुनुपर्छ साइलेज हरियो भयो भने राम्रो मानिँदैन इन्फेक्सन भएको हुन्छ अमिलो गन्ध अनि खैरो भयो भने साइलेज राम्रो भएको मानिन्छ प्रचलित पाँच सय मिलिग्राम एमजी को सट्टा छ सय पचास एमजीको सिटामोल उत्पादन गर्न दिने सरकारी निर्णयको चर्को विरोध भएको छ नेपाल फार्मास्युटिकल एसोसिएसन उपभोक्ता हित संरक्षण मञ्च र नेपाल फार्मेसी सङ्घले सिटामोलको मूल्य वृद्धि गर्ने बहनामा क्लिनिकल परीक्षण बिना दिइएको उत्पादन अनुमति अविलम्ब फिर्ता लिन माग गरेका छन् छ सय पचास एमजीको सिटामोल उत्पादनको निर्णय रोक्न माग गर्दै मञ्च र सङ्घले राष्ट्रिय सतर्कता केन्द्र र प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गराएका छन् यसअघि औषधि व्यवस्था विभाग आफैले छ सय पचास एमजीको औषधि उत्पादन तथा बिक्री माथि नदिने निर्णय गरेको र अनुसन्धान तथा क्लिनिकल ट्रायल समेत नभएकाले औषधि सल्लाहकार समिति बैठकको निर्णय रोक्न उनीहरूले माग गरेका हुन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग कोरोना महामारीका कारण दुई हजार छहत्तर चैतदेखि रोकिएको मुम्बई बेङ्गलोर र कलकत्ता उडान हिजोदेखि पुनः सुरु भएको छ निगमको न्यारो बडी विमानले दुई वर्षपछि हिजो काठमाडौँ मुम्बई काठमाडौँ उडान गरेको नेपाल वायुसेवा निगमको अपरेसन विभागका निर्देशक क्याप्टेन रविन्द्र शेरचनले जानकारी दिनुभयो विमानमा काठमाडौँबाट एक सय अडतिसजना यात्रु मुम्बई गएका थिए भने उताबाट छहत्तरजना काठमाडौँ आएका थिए लकडाउन सुरु हुनु अघि निगमले दुई हजार छहत्तर चैत दुईमा मुम्बई र चैतचारमा बेङ्गलोरमा अन्तिम उडान गरेको थियो ष्ट्रिय प्रसङ्ग युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूहरू तटस्थ मुलुकका रूपमा बस्न तयार रहेको बताउनु भएको छ तर त्यसका लागि तेस्रो पक्षलाई सामेल गरेर जनमत संग्रह मार्फत निर्णय गर्ने जेलेन्स्कीको भनाइ छ रुसी सञ्चार माध्यमसँगको नब्बे मिनट लामो भिडियो सम्मेलनका क्रममा जेलेन्स्कीले यस्तो बताउनु भएको हो रुस सरकारले जेलेन्स्कीको जेलेन्सकीको स्वन्तरवार्ता प्रसारण नगर्न रुसी सञ्चार माध्यमलाई परिपत्र गरेको रोइटर्सले उल्लेख गरेको छ रुसको आक्रमणका कारण युक्रेनका रुस भाषी सहरहरू ध्वस्त भएका छन् जेलेन्सकीले पूर्ण ग्यारेन्टी तटस्थता र आणविक हतियार रहित मुलुकको स्थितिमा आफू तयार रहेको बताउनु भएको छ रुसले युक्रेनको निशस्त्रीकरणका लागि राखेको शर्त जेलेन्स्कीले अस्वीकार गर्नुभएको छ दुई मुलुक बीच यसै साथ टर्कीमा वार्ताको तयारी भइरहेको छ रुसले युक्रेनमा उत्तर र दक्षिण कोरिया बनाउन प्रयास गरेको युक्रेनी गुप्तचर विभागका प्रमुख कायरेली बुढानोभले बताउनुभयो अब खेल प्रसङ्ग क्यानाडा विश्वकप फुटबल दुई हजार बाइसका लागि छनौट भएको छ छत्तिस वर्षपछि क्यानाडा विश्वकपका लागि छनौट भएको हो गैराती भएको मध्य र उत्तर अमेरिकी छनौटको खेलमा जमैकालाई चार शून्यले हराउँदै क्यानाडा विश्वकपका लागि छनौट भएको हो क्यानाडाले यसअघि सन् उन्नाइस सय छयासीमा विश्वकप खेलेको थियो मेक्सिकोमा सन् उन्नाइस सय छयासीमा भएको विश्वकपमा क्यानाडा समूहको पुछारमा रहँदा बिना कुनै जित बाहिरिएको थियो क्यानाडाका लागि साइल लेरिन टेजन बुकानन जुनियर होलिडले गोल गरे क्यानाडाले एक गोल उपहार पाएको थियो यसैबीच गैराती भएको अन्य खेलमा कोष्टिकाले एल सार्भाडोरलाई दुई एक गोल अन्तरले हराएको छ अब मौसम मौसम सम्बन्धी जानकारी मुलुकभरको आज आंशिक बदली प्रदेश एकको पहाड़ी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि तेह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर उन्साठी मिनटमा भयो भने सूर्यास्त भरि साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछौ नमस्कार